भए आज चाहिँ हामी च्याप्टर 3 क्वान्टिटेटिभ एबिलिटीको च्याप्टर 3 जुन चाहिँ के छ हाम्रो सिक्वेन्स एन्ड सिरिज छ त्यो स्टार्ट गर्न गइरहेछौँ। अब सिक्वेन्स एन्ड सिरिज भन्ने कुराहरू तपाईहरुले पहिले पनि स्टडी गरिसक्नु भएको छ। यही कुराहरू म केही दोहोऱ्याउँछु तपाईहरुलाई चाहिने कुराहरू र त्यसपछि हामी क्वेशन्सहरू गर्न स्टार्ट गर्छौँ। अलिकति केही इम्पोर्टेन्ट फर्मुलाहरू टाइपको छ अनि अलिअलि सिक्वेन्स एन्ड सिरिज भनेको के कुराहरू हो त्यो स्टार्ट गर्ने त्यसपछि हामी हेर्न थालौँला है त। सबैभन्दा सुरुमा सिक्वेन्स भनेको के हो त्यो कुरा बुझौँ। जेनरली हामीलाई के थाहा छ भने यो जे जति हाम्रो वरिपरि हामीले देख्छौँ त्यसको कुनै प्याटर्न हुन्छ हैन। त्यसको कुनै एउटा प्याटर्नबाट चाहिँ सबै कुराहरू बनिएको छ हैन। अब सानो हाम्रो जुन एटम्सहरूदेखि लिएर ठुल्ठुलो जुन स्ट्रक्चरहरू हुन्छ त्यसमा पनि कुनै प्याटर्न हुन्छ। प्याटर्नले के गर्छ एउटा स्ट्रक्चर डेभलप गर्छ र त्यो जुन स्ट्रक्चर हुन्छ त्यसले हामीले जे देखिरहेछौँ त्यो कुरा चाहिँ निर्माण भएको हुन्छ। जस्तै तपाईहरुले देख्ने जुन चिनी छ त्यो चिनीको पनि एउटा स्ट्रक्चर भन्छ, त्यसलाई चाहिँ साइन्टिफिक भाषामा ल्याटिस स्ट्रक्चर भनेर पनि भनिन्छ हैन। र यसको सबैभन्दा आधारभूत अथवा सबैभन्दा फन्डामेन्टल थिङ भनेको चाहिँ के हुन्छ यिनीहरुमा एउटा सिक्वेन्स हुन्छ भन्ने कुरा हुन्छ है। के हो त भन्दाखेरि सिक्वेन्स भनेको चाहिँ सिक्वेन्स भन्ने कुरा चाहिँ के भन्न सकिन्छ अ सेट अफ नम्बर्स each of which is formed by a definite rule। यसलाई चाहिँ हामी के भन्छौँ सिक्वेन्स भनेर भन्छौँ। कुनै एउटा डिफाइनेट रुलले एउटा सेट अफ नम्बर्स हामीले मिलाइरहेको छौँ भने त्यसलाई हामी चाहिँ सिक्वेन्सको नाम दिन्छौँ। यो हाम्रो सिक्वेन्सको डेफिनेसन भयो। त्यसपछि आउँछ सिरिज। अब सिक्वेन्स र सिरिज भनेको चाहिँ के हो त भन्दाखेरि एउटै कुरा हो है। सिक्वेन्स र सिरिजमा त्यस्तो खासै भिन्नता केही पनि छैन। तर अब सिक्वेन्स र सिरिजको एउटा मात्रै भिन्नता छ। मलाई भन्न सक्नुहुन्छ कसैले के भिन्नता छ भनेर सिक्वेन्स र सिरिजको बीचमा? सिक्वेन्समा कमा राखिन्छ दुईटा एलिमेन्टको बीचमा, सिरिजमा प्लस राखिन्छ। यस भेरी गुड, त्यही कुरा हो। सिरिज भनेको के हो त? अ सिरिज इज ए सिक्वेन्स। सिरिज भनेको एउटा सिक्वेन्स हो इन विच के हुन्छ त each term is connected by algebraic plus or minus। ठीक छ। सिरिजमा चाहिँ यस्तो हुन जान्छ। जस्तै एक्जाम्पलको रूपमा लिनु पर्यो भने यदि मैले 1, 2, 3, 4 यसरी लेख्छु भने यो भनेको के हुन्छ यो एउटा सिरिज हुन्छ। अथवा अनि मैले 1 + 2 + 3 + 4 यसरी लेखेँ। और यस्तो पनि हुन सक्छ 1 - 2 - 3 माइनस हुँदै यसरी पनि बढ्न सक्छ। यो मेरो के हुन्छ यसरी उल्टो लेखेको चाहिँ मैले माथिको चाहिँ सिक्वेन्स हुन्छ र यो तलको चाहिँ यसरी सिरिज भनेर भन्न सकिन्छ। ठीक छ। सिक्वेन्स एन्ड सिरिज भनेर हुन्छ यो है त। यो सिक्वेन्स भयो, यो सिरिज भयो। अब अर्को कुरा आउँछ हाम्रो प्रोग्रेसन भन्ने कुरा आउँछ है। सिक्वेन्स सिरिज हामीले बुझ्यौँ। अब हाम्रो कुरा आयो प्रोग्रेसनमा। अब यो प्रोग्रेसन भनेको चाहिँ के हो त भन्दा प्रोग्रेसन भनेको चाहिँ के हुन्छ त भन्दा कुनै पनि सिक्वेन्स अथवा सिरिजलाई चाहिँ त्यति बेला प्रोग्रेसन भनिन्छ। अ सिक्वेन्स or series is called a sequence or series is called a progression if the difference or the ratio between two successive terms is constant। ठीक छ। अब डिफरेन्स र रेशियो यहाँनिर के बुझ्नु पर्यो प्रोग्रेसनमा चाहिँ के हुँदो रहेछ यदि डिफरेन्स अथवा
रेसियो चाहिँ के छ त, दुईटा सक्सेसिभ टर्म्सको डिफरेन्स अथवा रेसियो चाहिँ के छ, कन्स्ट्यान्ट हुन्छ है। अब यसको कारण डिफरेन्स अर रेसियो बिट्विन टु सक्सेसिभ टर्म्स, सक्सेसिभ भन्नाले यो सक्सेसिभ भन्नाले हामीले के पनि बुझ्न सकिन्छ, यसलाई अर्को नामले भन्दाखेरि के भनिन्छ भन्दाखेरि कन्सेक्युटिभ पनि भन्न सकिन्छ। यदि दुईटा कन्सेक्युटिभ टर्म्सहरूको डिफरेन्स अथवा रेसियो चाहिँ के छ, कन्स्ट्यान्ट छ भने त्यसलाई हामी प्रोग्रेसन भन्छौँ। अब यो डिफरेन्सको कारण एउटा प्रकारको प्रोग्रेसन आउँछ र रेसियोको कारण अर्को प्रकारको प्रोग्रेसन हामी देख्न सक्छौँ। अब डिफरेन्सको कारण आउने प्रोग्रेसनलाई चाहिँ हामी एरिथमेटिक प्रोग्रेसन भन्छौँ अथवा एरिथमेटिक सिक्वेन्स भनेर पनि भन्न सक्छौँ, अथवा एरिथमेटिक सिरिज भनौँ न, सिरिज पनि भन्न सकिन्छ। यसमा चाहिँ के हुन्छ त भन्दा यहाँनिर चाहिँ हाम्रो कन्सेक्युटिभ टर्म्सहरूको के हुन्छ, एरिथमेटिक प्रोग्रेसनमा कन्सेक्युटिभ टर्म्सहरूको के हुन्छ, डिफरेन्स कन्स्ट्यान्ट हुन्छ। यसलाई चाहिँ हामी एरिथमेटिक प्रोग्रेसन भनेर भनिन्छ। जस्तै मेरो प्रोग्रेसन मैले लिए A1 अथवा सिरिज नै लेखेँ, A1 प्लस A2 प्लस A3 हुँदै मैले यसरी AN सम्म लेखेँ। यदि मेरो A2 माइनस A1 इक्वल्स टु A3 माइनस A2 इक्वल्स टु हुँदै हुँदै AN माइनस AN माइनस 1, यदि यो एउटा कन्स्ट्यान्ट टर्म हुन्छ भने, कन्सेक्युटिभ टर्म्सहरूको डिफरेन्स एउटा कन्स्ट्यान्ट टर्म हुन्छ भने यो एरिथमेटिक प्रोग्रेसन भनिन्छ। ठिक छ। र यो डीलाई चाहिँ हामी के भन्छौँ त, कमन डिफरेन्स भनेर भन्छौँ। यो डी भन्ने टर्मलाई हामी कमन डिफरेन्स भनेर भन्छौँ है। अब यसमा केही स्ट्यान्डर्ड फर्मुलाहरू छ। जस्तै एरिथमेटिक प्रोग्रेसनको nth टर्म भेट्नु पर्यो भने यसको फर्मुला के हुन जान्छ, nth टर्मको फर्मुला भनेको चाहिँ Tn इक्वल्स टु A प्लस n माइनस 1 टाइम्स D हुन्छ। यो A भनेको हाम्रो फर्स्ट टर्म हो, यो D भनेको हाम्रो कमन डिफरेन्स हो, n भनेको त n नै भइहाल्यो। यो हाम्रो पहिलो फर्मुला। त्यसै गरी सबैको n वटा टर्म्सको मैले सम गरेँ, n वटा टर्म्सको मैले सम गरेँ भने के हुन्छ, n/2 2a प्लस n माइनस 1 टाइम्स D हुन जान्छ। ठिक छ, यो हाम्रो भ्यालु हुन जान्छ। अब AD को भ्यालु यही नै हुन जान्छ, यसमा केही पनि प्रब्लम छैन। अथवा यसलाई चाहिँ हामी अर्को तरिकाले लेख्दा n/2 a प्लस l भनेर पनि लेख्न सक्छौँ। यो l भनेको चाहिँ हाम्रो के हुन्छ त, Tn टर्म हुन्छ। ठिक छ, l भनेको हाम्रो चाहिँ Tn टर्म हो। फर्स्ट टर्म र लास्ट टर्मको सम टाइम्स n डिभाइडेड बाई 2 ले पनि हामीले के दिन्छ त, सम दिन्छ भन्ने कुरा हो है। त्यसै गरी अर्को टर्म यहाँनिर हामीले लेख्नु पर्ने भनेको एरिथमेटिक मिन। एरिथमेटिक मिन भनेको चाहिँ कसरी भेटिन्छ, मसँग दुईटा नम्बर छ A र B, मसँग दुईटा नम्बर A र B छ भने A प्लस B/2 ले चाहिँ मलाई एरिथमेटिक मिन दिन जान्छ। ठिक छ, एरिथमेटिक मिन यसले दिन जान्छ बिट्विन एनी टु नम्बर्स, बिट्विन एनी टु नम्बर्स यसले चाहिँ मलाई एरिथमेटिक मिन दिन जान्छ। ठिक छ, यहाँसम्म केही कन्फ्युजन छ कसैलाई? छैन सर। ओके ल, ओके हामी अगाडि बढौँ है त। अब यसपछि अर्को कुरा आउँछ हाम्रो जियोमेट्रिक सिक्वेन्स अथवा जियोमेट्रिक प्रोग्रेसन, जियोमेट्रिक सिरिज है, सरी म सिक्वेन्स भन्छु जहिले, जियोमेट्रिक सिरिज अर जियोमेट्रिक प्रोग्रेसन भनेर पनि भनिन्छ। जियोमेट्रिक प्रोग्रेसनमा के हुन्छ त, जियोमेट्रिक प्रोग्रेसन भनेको हाम्रो यहाँनिर यसलाई चाहिँ के भन्न सकिन्छ भन्दा कन्सेक्युटिभ टर्म्सहरूको के त रेसियो के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। कन्सेक्युटिभ टर्म्सहरूको रेसियो यदि कन्स्ट्यान्ट हुन्छ भने त्यस्तो सिरिज अथवा त्यस्तो प्रोग्रेसनलाई चाहिँ हामीले
हामी के भन्छौँ त जियोमेट्रिक सिरिज अथवा जियोमेट्रिक प्रोग्रेसन भन्छौँ। जस्तै A1 प्लस A2 प्लस A3 प्लस A4 हुँदै हुँदै हाम्रो an छ भने यहाँनिर A2 बाई A1 इक्वल्स टु A3 बाई A2 इक्वल्स टु A4 बाई A3 हुँदै हुँदै के हुन्छ यहाँनिर an डिभाइडेड बाई an माइनस 1 को रेसियो एउटा कन्स्ट्यान्ट भ्यालु हुन्छ भने यस्तो सिरिज अथवा यस्तो प्रोग्रेसनलाई हामी जियोमेट्रिक प्रोग्रेसन भन्छौँ। यो आर भनेको के हुन जान्छ कमन रेसियो हुन जान्छ। यो आर भनेको हाम्रो कमन रेसियो हुन्छ है। अब यसको टिएन टर्म भेट्नु पर्यो हामीले। टिएन इक्वल्स टु के हुन्छ एआरएन माइनस 1 हुन्छ। एआरएन माइनस 1 हुन्छ। ए टाइम्स आर पावर एन माइनस 1 हुन्छ, जहाँ आर भनेको चाहिँ के हुन्छ त कमन रेसियो हुन जान्छ। आर भनेको के हुन जान्छ कमन रेसियो हुन जान्छ। अब सम भेट्नु पर्यो। सम अफ एन टर्म्स भेट्नु पर्यो भने यहाँनिर के हुन्छ त हाम्रो ए यहाँनिर 1 माइनस आर को पावर एन आर माइनस 1 हुन जान्छ। यहाँनिर चाहिँ हाम्रो के हुने भयो त A1 माइनस आर यो आउने भयो। यो चाहिँ हाम्रो एन टर्म्स। जस्तै कहिलेकाहीँ के हुनसक्छ यो चाहिँ आर ग्रेटर देन 1 भयो भने हामी यो फर्मुला युज गर्न सक्छौँ। कहिलेकाहीँ लेस देन 1 पनि आउँछ। ए आर पावर एन माइनस 1 डिभाइडेड बाई 1 माइनस आर। यो चाहिँ हामीले यो लेख्न मिल्छ। आर लेस देन 1 हुन्छ है। आर लेस देन 1 हुन्छ। अब यो हाम्रो एन टर्म्सको फर्मुला भयो। यसलाई चाहिँ यसरी पनि लेख्न सकिन्छ। हेर्नुहोस् है त कहिलेकाहीँ तपाईँहरूलाई सोधिदिन सक्छ एलआर माइनस ए डिभाइडेड बाई आर माइनस 1। यहाँनिर यल भनेको चाहिँ हाम्रो के हुन्छ त लास्ट टर्म हुन जान्छ। ठिक छ, यल भनेको हाम्रो लास्ट टर्म हुन्छ। अब यही फर्मुला यस्तो पनि हुन जान्छ। जस्ट तपाईँहरूले केही फरक परेन, यहाँनिर माइनस कमन लिनु भने फर्मुला आइहाल्छ। तपाईँले एउटै फर्मुला पनि युज गर्न सक्नुहुन्छ अथवा दुईटा फर्मुला यहाँ माइनस कमन लियो भने त हाम्रो रुल त आइहाल्यो नि। यो तलको फर्मुला पनि आउँछ। त्यतिकै गर्दा पनि खासै फरक पर्दैन है त। यो मैले एक्सप्लेन गरिराख्नुपर्छ। ठिक छ, बुझ्नुभयो हजुर? बुझ्यो भनेको। बुझ्यो, ओके। ल अगाडि बढौँ है त। त्यसै गरी कहिलेकाहीँ के हुन्छ भने हाम्रो एब्सोल्युट भ्यालु अफ आर चाहिँ लेस देन 1 भयो अरे। यो केसमा हामीले इन्फाइनाइट जियोमेट्रिक सिरिजको पनि सम भेट्न सक्छौँ। अब इन्फाइनाइट जियोमेट्रिक सिरिजको सम भेट्नको लागि यस इन्फिनिटी भनेको ए डिभाइडेड बाई 1 माइनस आर हुन्छ है त। यो हुन जान्छ। प्रयोग गर्न सकिहालिन्छ है, सायद केही पनि छैन। अब तपाईहरूले जिएम सरी मैले जिएमको जियोमेट्रिक मिनको फर्मुला चाहिँ कुनै पनि दुईटा नम्बर छ भने तिनीहरू बिचको जियोमेट्रिक मिन भनेको के हुन्छ रुट अन्डर एबी चाहिँ उनीहरू बिचको जियोमेट्रिक मिन हुन्छ है। यो हाम्रो भयो। अब हार्मोनिक मिनको चाहिँ रिलेसनहरू कस्तो हुन्छ भने कुनै नम्बर्सहरू यदि हार्मोनिक मिनमा छ भने सरी सपोज A1 A2 A3 A4 हुँदै हाम्रो नम्बर्सहरू एनसम्म गयो अरे। अब यसको मैले रेसियो लिए 1 बाई A1 1 बाई A2 1 बाई A3 1 बाई A4 यो नम्बर्सहरू चाहिँ केमा हुन्छ त हार्मोनिक मिनमा हुन्छ। यदि यो नम्बर एरिथमेटिक प्रोग्रेसनमा छ र यदि यिनीहरूको मैले प्रत्येक टर्मको रेसियो लिए भने यो चाहिँ हार्मोनिक प्रोग्रेसनमा हुन जान्छ। यसमा केही कन्फ्युजन छ? ल मलाई कसैले भनिदिनुहोस् त हार्मोनिक मिनको फर्मुला के हुन्छ होला? हार्मोनिक मिन हार्मोनिक प्रोग्रेसन। हार्मोनिक मिनको फर्मुला के हुन्छ? हेलो, हार्मोनिक मिनको फर्मुला के हुन्छ होला? तपाईहरुले हेर्नु पर्यो त पहिले। हजुर 1/Tn हुन्छ। 1/Tn त 1/Tn नै भयो।
तर एक्ज्याक्ट फर्मुला के हुन्छ हार्मोनिक मिनहरुको? Tn to power -1. हजुर, Tn को पावर -1। जस्तै अब यो त एरिथमेटिक प्रोग्रेसनमा छ हैन, यतापट्टि हाम्रो एरिथमेटिक प्रोग्रेसनमा दिइरहेको छ। अब हार्मोनिक मिनहरुको हामीले भेट्नु पर्यो भने चाहिँ एकदमै सिम्पल छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन। सिम्पल टर्म्सहरु नै आउँछ यहाँनेरि। हार्मोनिक मिनको फर्मुलाहरु त जेनरली हामीले युज गर्दैनौं धेरै हैन। हार्मोनिक मिनहरुको फर्मुला त जेनरली युज गर्दैनौं। यो हार्मोनिक मिनहरु जेनरली केमा आउँछ भने हाम्रो म्युजिकहरुको कुराहरुमा जेनरली हार्मोनिक मिनहरुको कुरा आइरा हुन्छ है। तपाईलाई थाहा छ कि छैन? यो म्युजिकल इन्स्ट्रुमेन्ट्सहरु बनाउँदाखेरि तपाईहरुले हार्मोनिक्स भन्ने कुरा सुन्नु भएको छ कि छैन? हार्मोनिक्स भन्ने कुरा सुन्नु भएको छ? ठीक छ। अब हार्मोनिक भनेको चाहिँ यही भयो। हार्मोनिक मिनको फर्मुला चाहिँ के हुन जान्छ त भन्दाखेरि सिम्पली यहाँनेरि हाम्रो ल हार्मोनिक मिनको लागि हाम्रो ओके, सपोज HM भनेको चाहिँ के हुन जान्छ? HM भनेको चाहिँ n डिवाइडेड बाई 1/x1 प्लस 1/x2। यदि a छ भने चाहिँ a1 a2 हुँदै हुँदै कतिसम्म जान्छ? 1/an सम्म जान्छ हाम्रो हार्मोनिक मिन चाहिँ है। हार्मोनिक मिनको फर्मुला चाहिँ यो हुन जान्छ। यति नै हो। तर जेनरली हामीले युज गर्दैनौं, त्यही भएर मैले हार्मोनिकमा त्यति फोकस गरिन। अब हार्मोनिक मिन अब दुईटा नम्बर दियो भने चाहिँ 1/a1 प्लस 1/a2 हुन्छ। यदि टु नम्बर्स a र b को बीच हुन्छ भने HM भनेको चाहिँ 2 डिवाइडेड बाई 1/a प्लस 1/b हुन्छ। यो हार्मोनिक मिन हुन्छ। यो फर्मुला याद भयो भने भइहाल्छ है। अब अर्को कुरा हामीले याद गर्नुपर्ने भनेको सपोज AM भनेको जियोमेट्रिक मिन हो, GM भनेको AM भनेको एरिथमेटिक मिन, GM भनेको जियोमेट्रिक मिन र HM भनेको हार्मोनिक मिन हो दुईटा नम्बर्सहरु बीच। र a र b बीच चाहिँ हाम्रो यो हो भने हामीले AM पनि a र b को भेटिरहेछौं, GM पनि a र b को भेटिरहेछौं र HM पनि a र b को भेटिरहेछौं भने पहिलो के हुन्छ? AM भनेको GM भन्दा ठूलो हुन्छ र सबैभन्दा सानो चाहिँ हार्मोनिक मिन हुन्छ। AM इज ग्रेटर देन GM र GM इज ग्रेटर देन HM। अर्को के छ? AM टाइम्स GM सरी AM टाइम्स HM भनेको चाहिँ GM को स्क्वायर हुन जान्छ। AM टाइम्स HM भनेको चाहिँ GM को स्क्वायर हुन जान्छ। यहाँसम्म हामीले आइहाल्यो। अब के सम टु n टर्म्स वाला फर्मुलाहरु हामी हेर्छौं। सम टु n टर्म्स, n र टर्म्स को सम गर्दा के हुन्छ भनेर। सपोज पहिलो 1 + 2 + 3 गर्दै गर्दै हामीले n सम्म सम गर्यौं भने n + 1/2 हुन्छ। दोस्रो के छ हाम्रो? यदि SN इक्वल्स टु चाहिँ मैले 2 4 6 8 गर्दै गर्दै गए n टर्म्स सम्म भने यसको भ्यालु n + 1 हुन्छ है। त्यसैगरी थर्डमा के छ? यदि SN इक्वल्स टु चाहिँ मैले 1 + 3 + 5 + 7 गर्दै n टर्म्स सम्म मैले गरे, यो भनेको चाहिँ यता माथि इभन भयो, अड नम्बर्सहरुको सम चाहिँ n स्क्वायर हुन जान्छ। त्यसैगरी चौथोमा के छ? यदि मेरो सम चाहिँ 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस 4 स्क्वायर हुँदै हाम्रो कहाँसम्म गयो? n स्क्वायर सम्म गयो भने नेचुरल नम्बर्सहरुको स्क्वायरको सम गर्यो भने n + 1 2n + 1 डिवाइडेड बाई 6 हुन्छ। त्यसैगरी पाँचौंमा के छ? यदि क्युबहरु 1 क्युब प्लस 2 क्युब प्लस 3 क्युब प्लस 4 क्युब हुँदै हुँदै मैले n क्युब सम्म गरे भने यो भनेको चाहिँ n + 1/2 को होल स्क्वायर हुन जान्छ। ठीक छ? यो सम्म फर्मुलाहरु लेखिसक्नुभयो सबै? ल, यो फर्मुलाहरु लेख्यो। अब हामी चाहिँ प्र्याक्टिस गर्नतिर लाग्छौं है त। क्वेशन्स प्र्याक्टिसहरु गरौं।
लेख्दैछौँ यस्तो। ए ओके, ल लेख्नुहोस् त। In a sequence, yes, the third term is 4. The third term is 4. The second term is 3 times the first, and third term is 4 times the second term. 4 times the second term भनेर भनेको छ in the sequence S. In the sequence. Then yes is भनेको छ। अब A नम्बरमा छ 1/3, B नम्बरमा छ 1/4, C नम्बरमा छ 1/5, D नम्बरमा छ 1/6। अब क्वेसनले के सोध्यो भने हामीसँग एउटा सिक्वेन्स छ, ठीक छ, हामीसँग एउटा सिक्वेन्स छ। यस, अब थर्ड टर्म चाहिँ 4 हो है, थर्ड टर्म चाहिँ के अरे त 4 भनेर भनेको छ। थर्ड टर्म हाम्रो 4 दिएको छ यहाँनिर। द सेकेन्ड टर्म इज 3 टाइम्स द फर्स्ट र थर्ड टर्म चाहिँ 4 टाइम्स द सेकेन्ड टर्म भनेर भनेको छ। भनेपछि यसको भ्यालु के हुन्छ भनेको छ। ल भन्नुहोस् त के हुन्छ होला यो भ्यालु। भनेको एउटा सिक्वेन्स हो र हामीलाई सोधिरहेको छ सेकेन्ड टर्म इन द सिक्वेन्स यस चाहिँ कति हुन्छ भनेर सोधिरहेको छ। क्वेसन बुझ्यो? बुझ्यो सर। यो एउटा क्वेसन चाहिँ हेरौँ। हाम्रो यहाँनिर के टर्म्सहरू दिएको हुनसक्छ। यहाँनिर थर्ड टर्म छ, एउटा सेकेन्ड टर्म छ, एउटा फर्स्ट छ र एउटा फोर्थ पनि दिएको छ छैन। फर्स्ट सेकेन्ड र थर्ड टर्म दिएको छ। भनेपछि एउटा चाहिँ हाम्रो फर्स्ट टर्म, एउटा चाहिँ हाम्रो सेकेन्ड टर्म, अर्को चाहिँ हाम्रो थर्ड टर्म। थर्ड टर्मको भ्यालु कति छ? 4 छ। अब सपोज यसले के भनेको छ, द सेकेन्ड टर्म इज 3 टाइम्स द फर्स्ट भनेको छ। यदि फर्स्ट टर्म चाहिँ ए हो भने सेकेन्ड टर्म चाहिँ कति हुने रहेछ? 3 टाइम्स ए हुने रहेछ। त्यसै गरी थर्ड टर्म इज 4 टाइम्स द सेकेन्ड टर्म भनेको छ। थर्ड टर्म 4 हो भने 4 टाइम्स द सेकेन्ड टर्म भनेको छ। भनेपछि ए को भ्यालु 1/3 आयो होइन? ए को भ्यालु 1/3 आयो। अनि 3a भनेपछि 3 टाइम्स 1/3 आयो, यहाँनिर 1 आयो। यसको मतलब हाम्रो के हुने रहेछ? 1/3, 1 र 4 हुने रहेछ। माथिको रिजल्टसँग हाम्रो कुरा मिलिरहेको छ। थर्ड टर्म 4 हो, सेकेन्ड टर्म भनेको चाहिँ के छ? 3 टाइम्स द फर्स्ट छ। यो ए हो भने यो यति हुन्छ। अनि थर्ड टर्म चाहिँ 4 टाइम्स हो भने कुरा गरिरहेको छ। भने सेकेन्ड टर्म कति हुन्छ भनेर भनिरहेको छ यहाँनिर हैन। अब यसलाई सपोज यदि मैले कसरी मानिदिए भने यो a/3 भयो भने यो a हुन्छ हैन? त्यही पनि मिल्दैन। ठिकै छ। त्यसो भए यहाँनिर चाहिँ हाम्रो अप्सन गलत आएछ है त हैन? अरुको एन्सर के निस्क्यो? अरुको एन्सर के आयो? अरु कसैले निकाल्नु भयो? अरु कसैले निकाल्नु भयो? छैन है। ल अब मेरो र निश्चलको चाहिँ एउटै एन्सर आयो। भनेपछि सायद अब यहाँनिर अप्सन मिस्टेक छ। अब एन्सर लेख्ने ठाउँ त हुँदैन। हाम्रो सिमेटमा त टिकै मार्क मात्रै हान्ने ठाउँ हुन्छ नि हैन? अब यस्तो क्वेसन आयो भने चाहिँ अलिकति प्रब्लमेटिक हुन्छ है। यस्तो क्वेसन चाहिँ अलिकति प्रब्लमेटिक हुन्छ। यहाँनिर अब हाम्रो एन्सर चाहिँ 1/3 भनेर देखाइरहेको छ। सपोज यसो गरौँ त एकचोटि। मैले सेकेन्ड टर्मलाई 1/3 माने अरे। सेकेन्ड टर्म मेरो 1/3 भयो अरे है। सेकेन्ड टर्म हाम्रो 1/3 भयो भने यो हाम्रो कति हुन्छ? 1/9 हुन्छ। र थर्ड टर्म चाहिँ 4 टाइम्स द सेकेन्ड टर्म छ। 4 टाइम्स द सेकेन्ड टर्म भन्न त मिल्दैन हैन त? भनेपछि यहाँ अप्सन मिस्टेक छ। भनेपछि हाम्रो यहाँ अप्सन एन्सर 1 हुनुपर्ने, तर यो अप्सनमा भ्यालिड एन्सर आएन। ठिक छ कुरा?
है त। अब नेक्स्ट क्वेसन गरौँ है त। नेक्स्ट क्वेसनमा के दिएको छ भन्दाखेरि द सेभेन्थ टर्म in a sequence of numbers is 31 and each number after the first number and each number after the first number in the sequence is 4 less than the number immediately preceding it. Immediately preceding it. The ninth number in the sequence is the ninth number in the sequence is भनेको छ A मा छ 21, B मा छ 43, C मा छ 39 र D मा छ 47। यो क्वेसन बुझ्नुभयो? बुझ्यो सर। क्वेसन अरूले बुझ्नुभयो? ल एकचोटि म बुझाइदिन्छु है त। ल निश्चलले गर्दै गर्नु न। सेभेन्थ टर्म इन द सिक्वेन्स अफ नम्बर इज 31। सेभेन्थ टर्म चाहिँ 31 भनेर दिएको छ। इच नम्बर आफ्टर द फर्स्ट नम्बर इन द सिक्वेन्स इज 4 लेस देन द नम्बर इमिडिएटली प्रिसिडिङ इट। के भनेको छ? इच नम्बर आफ्टर द फर्स्ट नम्बर, सपोज A1, A2, A3, A4 यसरी नम्बर गइरहेको छ। इच नम्बर आफ्टर द फर्स्ट नम्बर, यो फर्स्ट नम्बर हो भने यो चाहिँ हाम्रो आफ्टर द फर्स्ट नम्बर इन द सिक्वेन्स इज 4 लेस देन, यो भन्दा चाहिँ 4 कम छ भनिरहेको छ। यो पनि, यो A3 पनि A2 भन्दा 4 कम छ, यो A4 पनि A3 भन्दा 4 कम छ भनेपछि नाइन्थ नम्बर इन द सिक्वेन्स कति हुन्छ भनेर यसले सोधिरहेको छ। ठीक छ? Something is preceding if it comes directly before भनेपछि यो A1 भनेको त A2 को प्रिसिडिङ भयो नि त हैन? जस्तै मैले A1 र A2 लेखेँ भने A1 को सक्सिडिङ चाहिँ A2 हुन्छ, A2 को प्रिसिडिङ चाहिँ के हुन्छ? A1 हुन्छ नि त। A1 पछि A2 आउँछ भनेपछि A2 को सक्सेसमा सरी A1 को सक्सेसमा A2 आउँछ, तर A2 को प्रिसिडिङमा चाहिँ के आउँछ त? A1 भनेर आउँछ हो। सर बुझेँ। भनेपछि यहाँनिर के भन्न सकिन्छ त? कमन डिफरेन्स चाहिँ -4 हुन्छ। मेरो यहाँनिर 23 आयो प्रिसिडिङको डिफिनेसन अनुसार हैन? प्रिसिडिङको डिफिनेसन अनुसार चाहिँ मेरो 23 आएको छ। सिम्पली आउँछ A7 भयो। अब जुन नेक्स्ट टर्म छ त्यसको प्रिसिडिङ टर्मको कति हुन्छ त? 4 कम हुन्छ भनेको छ। भनेपछि 31 को भन्दा 4 कम भनेको कति आउँछ? 28 आउँछ हैन? हो सर। 27 27 माइनस 4 भनेको चाहिँ 23 आउँछ। अब यहाँनिर 23 ठिक छ, केही छैन। एक दुईवटा क्वेसन कहिलेकाहीँ मिस्टेक पनि हुनसक्छ अथवा म मिस्टेक हुन सक्छु। म फेरि एकचोटि चेक गरेर तिमीहरूलाई भनिदिन्छु, केही छैन। ओके सर। नेक्स्ट क्वेसन हेरौँ है त। द positive integers
P, Q, R, S, and T increase in order of size such that the value of each successive integer each successive integer is one more than preceding integer and value of t is 6. Value of t is 6. The value of s is भनेको छ. The value of s is भनेको छ a मा छ 5, b मा छ 4, c मा छ 3 र d मा छ 2. अब त्यस्तै कुरा आयो यहाँ पनि. पाँचवटा इन्टिजर छ pqrst increase in order of size such that the value of each successive integer. यसले के भन्यो? each successive integer भनेपछि यहाँबाट यहाँ जाँदाखेरि यहाँबाट यहाँ जाँदा 1 बढ्छ, यहाँबाट यहाँ जाँदा 1 बढ्छ, 1 बढ्छ, 1 बढ्छ हैन. सक्सेस 1 more than the preceding integer. Value of t is 6 भनेपछि value of s भनेको कति हुन्छ? 5 हुन्छ. यो त एकदम सिम्पल छ. भनेपछि हाम्रो कन्सेप्ट ठीक रहेछ त प्रिसिडिङ र सक्सेडिङ को? ठीक रहेछ सर. ठीक छ. ल अब नेक्स्ट क्वेशन तिर जाउँ है त. नेक्स्ट क्वेशन के छ भन्दाखेरि द एरिथमेटिक मीन बिट्विन the arithmetic mean between 33 and 77 is A मा के छ 50, B मा के छ 45, C मा 55, D मा के छ नन भनेर छ. के हुन्छ यसको आन्सर? सिम्पली क्वेशन छ भनेको के दिएको छ भन्दाखेरि the four arithmetic means between. अब हेरौँ है त. The four arithmetic means between के त -2 and 23 r. -2 and 23 r भनेको छ. A नम्बरमा के छ 3, 13, 8, 18 छ. B नम्बरमा के छ 18, 3, 8, 13 छ. C नम्बरमा 3, 8, 13, 18 छ र D नम्बरमा के छ नन छ. अब यो -2 र 23 को बीचमा तपाईले चारवटा एरिथमेटिक मिन निकाल्नु पर्यो. ल अब एकछिन सोच्नुस् कसरी गर्न सकिएला र चारवटा एरिथमेटिक मिन झिक्नुस् त एकचोटी. फर्मुला युज गर्नुभयो कि डाइरेक्टली निकाल्नु भयो? सर यसमा त हल्का कमन सेन्स लाग्यो नि पुग्छ नि. हजुर हजुर. अब जस्तै सर फर्मुला युज गरे a + n - 1d. a + n - 1d अनि कमन डिफरेन्स कति निकाल्नु भयो? 5 निकाल्नु. ल एकचोटी चेक गरौँ है त. जस्तै मसँग a र b भन्ने नम्बर छ. अब मलाई यहाँ एरिथमेटिक मिन निकाल्नु पर्यो. सपोज यहाँनेरि n वटा एरिथमेटिक मिन छ अरे. ठीक छ र निकाल्नु पर्ने छ. a र b भन्ने नम्बर छ भने यसको भ्यालु मैले कसरी निकाल्न सक्छु त? यहाँ जम्मा जम्मी टर्म कतिवटा छ? n + 2 वटा टर्म छ हैन. n + 2 वटा टर्म छ भने चाहिँ tn टर्म भनेको के हुन्छ? a + n भनेको n + 2 छ -1 छ अनि d हुन्छ. अब tn भनेको त के हो? b हो. b - a = n + 1 d भने चाहिँ d भनेको b - a डिवाइडेड बाइ n + 1 हुँदो रहेछ. एउटा कुरा के याद गर्नु भने यो n भनेको चाहिँ यतिको भ्यालु हो है त. यतिको भ्यालु चाहिँ हाम्रो n हो भनेपछि जतिवटा एरिथमेटिक मिन निकाल्नु पर्ने छ त्यो हाम्रो n को भ्यालु हुन्छ. कुरा क्लियर छ? बुझ्नुभयो? यसमा कसैलाई कन्फ्युजन छ? छैन है. अब हेरौँ. हामीले चारवटा एरिथमेटिक मिन निकाल्नु पर्ने छ. n को भ्यालु 4 भयो. अब लास्ट टर्म भनेको 23 छ अनि अर्को के छ? फर्स्ट टर्म भनेको -2 छ. 23 + 2 हुने हो. अनि यहाँनेरि 4 + 1 25/5 भनेको 5 हुन्छ. अब उहाँले गरे जस्तै जोड्दै जानु पर्यो. -2 छ 3 5 जोड्दाखेरि कति हुन्छ? 3 हुन्छ.
त्यसै गरी 5 जोड्दा 8 हुन्छ, फेरि 5 जोड्दा 13 हुन्छ, फेरि 5 जोड्दा 18 हुन्छ, फेरि 5 जोड्दा 23 हुन्छ भने 3 8 13 18 अप्सन सी हाम्रो करेक्ट अप्सन भयो। कसैले यहाँनिर केही छ भन्नुपर्ने? कसैले केही भन्नु छ? छैन सर। ल बुझ्यो है, म अगाडि बढेँ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन हाम्रो के छ भने समेसन I equals to 4 देखि 7 छ, रूट अंडर 2i minus 1 छ, can be written as a नम्बरमा के छ रूट अंडर 7 प्लस रूट अंडर 9 प्लस रूट अंडर 11 प्लस रूट अंडर 13, बी नम्बरमा के छ 2 रूट अंडर 7 प्लस 2 रूट अंडर 9 प्लस 2 रूट अंडर 11 प्लस 2 रूट अंडर 13, अप्सन सी मा के छ हाम्रो 3 रूट अंडर 7 प्लस 4 रूट अंडर 7 प्लस 5 रूट अंडर 7 प्लस 6 रूट अंडर 7 छ र अप्सन डी मा छ नन। ल यसको एन्सर कति हुन्छ भन्नुस् त, क्याल्कुलेसन गर्नुपर्ने हो, त्यस्तो गाह्रो नहोला। निश्चलले ए भन्नुभयो, सिम्पली अब्जर्भेसनबाटै थाहा हुन्छ यो कुरा। हेरौँ है त के दिएको छ, i इक्वल्स टु 4 देखि 7 छ, रूट अंडर 2i माइनस 1 छ। अब सुरुमा मैले ए को भ्यालु कति राखेँ 4 राखेँ अरे, 4 राखेँ भने के हुन्छ रूट अंडर 2 टाइम्स 4 माइनस 1 हुन्छ, प्लस ए समेसनले त प्लसको काम गर्छ। अब 5 राखेँ भने 2 टाइम्स 5 माइनस 1 हुन्छ, 6 राखेँ भने 2 टाइम्स 6 माइनस 1, त्यसै गरी 7 राखेँ भने 2 टाइम्स 7 माइनस 1, यो भनेको रूट अंडर 7, यो भनेको रूट अंडर 9, यो भनेको रूट अंडर 11 र यो भनेको रूट अंडर 13, अप्सन ए करेक्ट अप्सन आयो। यहाँ कसैलाई कन्फ्युजन छ? ठीक छ, कन्फ्युजन छ कसैलाई? छैन सर। अब अर्को क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन हाम्रो के दिएको छ भने यहाँनिर माइनस 5 25, त्यसै गरी माइनस 125 625 can be written as ए नम्बरमा के छ k इक्वल्स टु 1 देखि इन्फिनिट छ, माइनस 5 को पावर के छ, बी नम्बरमा के छ k इक्वल्स टु 1 देखि इन्फाइनाइट छ, 5 को पावर के छ, सी नम्बरमा के छ k इक्वल्स टु 1 देखि 5 छ, 5 को पावर के छ। अब डी मा छ नन। यसको एन्सर के हुन्छ होला भन्नुस्। यहाँनिर हाम्रो टर्म्स चाहिँ कहाँसम्म जान्छ यहाँनिर हामीले भनेको छैन है, कहाँसम्म जान्छ त्यो कुरा हामीले भनेको छैन। तर अब यहाँनिर यति चाहिँ छ कि हामीले यहाँ कमन डिफरेन्सहरूको कुरा चाहिँ दिएको छ। अब यसले गल्ती के गरिदियो भने केदारजीको अब्जर्भेसन पनि गलत होइन है, तर एउटाले गल्ती के गरिदियो भने यहाँनिर प्लस सिम्बल लेख्न बिर्स्यो। केदारजीले त्यही प्लस सिम्बल नभएर नन भन्नुभयो हो। हजुर सर। त्यो तपाईँको अब्जर्भेसन गलत होइन, तपाईँले सोचेको कुरा गलत होइन, एकदम ठिक छ है। तर अब यहाँनिर चाहिँ हामीले के बुझ्नुपर्छ भने यसरी दिए पनि यसले चाहिँ समै सोधेको होला है त भन्ने कुरा चाहिँ सोच्नुपर्छ यसरी समहरूको एन्सर भएपछि। भनेपछि अब यहाँनिर हेरौँ 25 डिभाइडेड बाई माइनस 5 भनेको कति आउँछ माइनस 5 आउँछ है। अब माइनस 5 भयो यसको कमन डिफरेन्स भनेपछि कमन डिफरेन्स यहाँ 5 छ, यहाँ 5 छ, यो पनि मिल्दैन यो पनि मिल्दैन, अप्सन ए मात्रै करेक्ट हुन जान्छ। माइनस 5 को पावर के गरौँ भने के हुन्छ हेर्नुहोस् त, के को भ्यालु 1 राखो भने माइनस 5 आउँछ, के को भ्यालु 2 राखो भने माइनस 5 को स्क्वायर 25, के को भ्यालु 3 राखो भने माइनस 125, 4 राखो भने 625, यसरी जान्छ कि अलिकति यसले मिलाएर जाँदैन जस्तो छ। ल यसरी चाहिँ हामीले यो गर्न सकिन्छ। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ हामी। नेक्स्ट क्वेसनमा के दिएको छ भने द सम अफ थ्री इन्टिजर्स इन एपी, द सम अफ थ्री इन्टिजर्स इन एपी इज 15 and their product is 80 and their product is 80,
द इन्टेजर्स आर भनेको छ, द इन्टेजर्स आर भनेको छ के छ अप्सनमा 3,8,5, अप्सन बीमा के छ हाम्रो 8,2,5, अप्सन सीमा 2,5,8 र अप्सन डीमा छ नन। ल भन्नुहोस् त यसको एन्सर के हुन्छ होला हैन। क्वेसनले के भनिरहेछ त हामीलाई द सम अफ द सिरिज हैन इज 1 + 3 + 9 27 इज 364 द नम्बर अफ टर्म्स। अब यो हामीले चिन्नु पर्यो कि एरिथमेटिक प्रोग्रेसन हो कि जियोमेट्रिक प्रोग्रेसन हो कि के हो, यो चिनेर यसको सिरिजको समवाला फर्मुला युज गरेर काम गर्नु पर्यो। ल यसको एन्सर कति हुन्छ त हेरौँ। यहाँनिर के छ 1 + 3 + 9 + 27 दिएको छ 364 हुन्छ। अब यो यसो हेर्दा जियोमेट्रिक सिरिज जस्तो छ। कसरी 3/1 = 9/3 छ, 3 छ, r को भ्यालु 3 छ, फर्स्ट टर्मको भ्यालु 1 छ। अब सम के हुन्छ ए r पावर n - 1 डिवाइडेड बाइ r - 1। सम कति छ 364, 1 छ, r को भ्यालु कति छ 3 पावर n - 1 डिवाइडेड बाइ 3 - 1 भयो। 3n - 1 = 364 टाइम्स 2, यो भनेको 8 2 728, 3 पावर n भनेको 729 हुन्छ। अब कति पावरले चाहिँ 729 दिन्छ होला त निश्चल? मैले ठिक गरे? यस सर 6 ले दिन्छ। ल ल भेरी गुड 6 ले दिन्छ है। ल यो क्वेसन पनि हामीले मिलायौं। अब नेक्स्ट क्वेसनतिर जाउँ। आराध्यजीले के भन्दै हुनुहुन्छ फर्मुला आरकै छ है भन्दै हुनुहुन्छ सर। हजुर हजुर हजुरले पहिलाको फर्मुला रङ भनिदिनु। आर को भ्यालु ग्रेटर देन, आर को भ्यालु ग्रेटर देन ए फर्मुला रङ भयो। ठिक छ, यहाँनिर मैले के फर्मुला लेखाएको थिएँ त? ठिक छ फर्मुला रङ भयो भने मिलाउनु न है। मैले मिस्टेक लेखेँ होला, सरी, केही छैन। यो चाहिँ लेस देन 1 को लागि हो। यो ग्रेट ए मैले फर्मुला रङ लेखाइरहेको छु नि त। r पावर n - 1 हुन्छ यहाँनिर 1 - r को पावर n हुन्छ है त। सरी है त। ल थ्याङ्क यू है आराध्यजी। ल थ्याङ्क यू है। ल यो हुन्छ है फर्मुला। ल अब यहाँनिर जाउँ। अब क्वेसन के छ भने इफ यु सेभ 1 पैसा टुडे, 2 पैसा नेक्स्ट डे, त्यसै गरी 4 पैसा द सक्सिडिङ डे and so on. The total savings in 2 weeks will be, the total savings in 2 weeks will be A नम्बरमा 163, B मा 183, C मा 162.83, D मा 164.85। आजको दिन 1 पैसा बचाउनु भयो, अर्को दिन 2 पैसा बचाउनुहुन्छ, त्यसको अर्को दिन 4 पैसा बचाउनुहुन्छ, त्यसको अर्को दिन 8 पैसा बचाउनुहुन्छ भने 2 हप्तामा तपाईले जम्मा कति पैसा बचाउनुहुन्छ भनेर हामीले क्वेसनले सोधिरहेको छ। ल अब यो क्वेसन सल्भ गर्नुस् त। अब पहिलो दिन 1 पैसा, दोस्रो दिन 2 पैसा, तेस्रो दिन 4 पैसा, हुँदै 2 हप्ता भनेपछि हाम्रो n को भ्यालु कति हुन्छ 14 हुन्छ हो। अब a को भ्यालु कति छ 1 छ। यो त एउटा जियोमेट्रिक सिक्वेन्स छ। कमन रेशियो कति छ हाम्रो यसमा 2 छ। अब भ्यालु हालौं a r को पावर n - 1 r - 1। a भनेको कति छ 1 छ। 2 को पावर 14 - 1 डिवाइडेड बाइ 2 - 1। अब 2 को पावर 14 क्याल्कुलेट गर्नु पर्यो। अब 2 को पावर 14 कति हुन्छ होला त केटा हो? 2 4 8 16 33 64 128 256 512 1024 2048 16,384 16,384
-1 गर्दा कति हुन्छ 16,300 83 16384 हो 16384 हो त हो सर भने चाहिँ मैले यहाँ मिस्टेक लेखेको छु कि 163 होला यहाँ त्यसो भए 16383 आयो अब 16383 छैन तर यहाँनिर हामीले एन्सर दिएको छ भने चाहिँ 100 ले डिभाइड गर्यो भने 163.83 आउँछ अप्सन सी चाहिँ हुन्छ है त ठिक छ विदुरजी तपाईको कन्सेप्ट ठिकै हो तर 0.83 लाई पनि हामीले मार हान्नु भएन है त एफसी को हेरेन चाहिँ सर मैले पनि एन्सर मिस्टेक लेखेको थिएँ तपाईको अनुसार एकदम ठिक छ तपाईले एकदम ठिक एन्सर दिनु भएको छ यदि एक्जाममा चाहिँ 16283 दिएको भए तपाईले लिएको एन्सर एकदम ठिक हो यो एन्सर ठिक होइन यो तपाईको एन्सर ठिक हो है एक्जाममा भएको भए म तपाईलाई फुल मार्क्स दिन्थे तर यहाँनिर मिस्टेक अप्सन होइन हाम्रो एन्सर मिस्टेक हुन्छ तर तपाईको एन्सर एकदम ठिक छ है विदुरजी है ल सर यो पावर चाहिँ हैन हजुर हजुर विदाउट क्याल्कुलेटर निकाल्ने कुनै फर्मुला छ 2 को पावरको 2 को पावरको फर्मुला अब बाबु यसको लागि वैदिक म्याथमेटिक्स भन्ने तिमीले हेर्नु पर्ने हुन्छ सर अब क्याल्कुलेटर युज गर्न पाएन भने त टाइम लाग्छ नि त हो तिमीहरुलाई चाहिँ यो क्वेशनलाई टाइमै लागोस् भनेर उले 2 पावर 14 दिएको हो के टाइमै लागोस् भनेर अब हामीले यहाँनिर थाहा पाउनु पर्यो कि पावर क्याल्कुलेटर बिना कसरी क्याल्कुलेट गर्न सकिन्छ भन्ने कुरा भयो नि त प्रब्लम त यहीँनेर आयो 2 को पावर n कसरी क्याल्कुलेट गर्ने भन्ने यति नै कुरा हुन जान्छ यसको चाहिँ मलाई एक्ज्याक्टली अहिले मेथड चाहिँ थाहा भएन है मेथड थाहा भएको भए चाहिँ म भनिदिन्थे मेथड चाहिँ मलाई एक्ज्याक्टली थाहा नभएर म अहिले भन्न सक्दिन मल्टिप्लाई गर्दै गरे नि हुन्छ होला नि सर 2 को पावर 2 इन्टु 2 को पावर 4 गर्दा त्यस्तो गर्दै अब मेथड के होला भनेर निश्चलजीले सोध्नु भएको छ अनि मेथड छ कि भनेर मात्रै हो मैले भन्न खोजेको ठीक छ म खोजेर भनिदिन्छु है त भोलि है बाबु मलाई चाहिँ एक्ज्याक्टली थाहा भएन मैले चाहिँ यसरी ह्यान्डले नै क्याल्कुलेट गरे हो ठीक छ नेक्स्ट क्वेशन हेरौँ है नेक्स्ट क्वेशनमा हामीले के दिएको छ भने द प्रोडक्ट अफ 3 नम्बर्स इन जीपी द प्रोडक्ट अफ 3 नम्बर्स इन GP product of 3 numbers in GP is 729 and sum of squares is and the sum of squares is 819 the number R भनेको छ तीनवटा नम्बरको प्रोडक्ट इन जीपी 729 छ सम कति छ 819 भन्छ के छ भनेर सोधेर छ 9327 B मा 2739 छ सी मा 3927 छ डी मा नन छ यो एउटा क्वेशन भयो त्यसैगरी अर्को क्वेशन पनि म तिमीहरुलाई दिइहाल्छु अहिले द सम अफ 1 - 1/3 + 1/9 - 1/27 इज के हुन्छ भनेको छ 0.33 बी मा 0.57 सी मा 0.75 डी मा नन भनेको छ एकैछिन यो क्वेशन गर्दै गर है त तिमीहरु यहाँनेरि आएन सर मेरो ए आएन ल ठीक छ अब हेरौँ है त हाम्रो फर्स्ट क्वेशन हेरौँ म यसलाई अलिकति यता सार्दिन्छु अलिकति तल गयो ल फर्स्ट क्वेशनले के भन्यो त प्रोडक्ट अफ 3 नम्बर्स इन जीपी इज 729 द सम अफ द स्क्वायर 819 अब यहाँनिर हामीले निकाल्नु पर्यो हेरौँ सुरुमा जीपी मा कुन नम्बर छ त ए हेरौँ 3/9 इक्वल्स टु 27/3 हुन्छ हुँदैन भनेपछि यो अप्सन मिल्दैन अब यहाँनिर
27/3 इक्वल्स टु 9/3 हुन्छ, यो पनि हुँदैन, यो अप्सन पनि मिल्दैन। अर्को के छ 9/3 इक्वल्स टु 27/3 हुन्छ, यो हुन्छ। अब यिनीहरूको प्रोडक्ट कति हुन्छ 9 टाइम्स 3 27, 27 टाइम्स 27 729 हुन्छ। मान्छे अभियसली यो अप्सन सी मिल्नु पर्ने हुन्छ होला। 3 को स्क्वायर भनेको 9, 9 को स्क्वायर भनेको कति 81 र 27 को स्क्वायर भनेको 729 भनेपछि यो अप्सन मिल्छ। हेर्नुस् त 729 81 र 9 गर्दाखेरि यहाँनेरि 19 आयो, यहाँ 1 आयो, 10 11 1 819 आयो भन्छ अप्सन सी इज द करेक्ट एन्सर। 27 को स्क्वायर गर्दाखेरि 729 हुन्छ कि हुँदैन? हम्म 20 + 7 गर्दाखेरि 540 + 9 7 2 = 14 189 मान्छे 9 2 729 आउँछ। आरतीजी को क्याल्कुलेसनमा थोरै इरर आएको होला, त्यो भएर मिलेन। अप्सन सी करेक्ट हुन्छ। अब क्वेसन अर्को क्वेसनमा जाउँ है। आरतीजी एकचोटि क्याल्कुलेसन चेक गर्नु है। अब यहाँनेरि हेरौँ यसको कमन डिफरेन्स कति हुन्छ -1 डिवाइडेड बाइ 1 भनेको -1/3। यसको एब्सोल्युट भ्यालु भनेको 1/3 हुन्छ जुन चाहिँ लेस देन 1 हुन्छ। भनेपछि यसको सम टु इन्फिनिट सिरिज लाउन सकिन्छ। यो भनेको a1 - r हुन्छ। a को भ्यालु फर्स्ट टर्म 1 छ, 1 - -1/3 1 डिवाइडेड बाइ 1 + 1/3 1 डिवाइडेड बाइ यहाँनेरि 4/3 यो भनेको 3/4 आयो भनेपछि 0.47 is 28 45 is 20 अप्सन सी पो आयो त नि सर। मैले त्यो फर्मुला लगाएन के सर छ। ए यो त इन्फिनिट सिरिज हो नि त, यो चेक गर्नु पर्यो नि त सुरुमा। यहाँनेरि आयो र यदि हाम्रो कमन रेसियोको एब्सोल्युट भ्यालु चाहिँ लेस देन 1 भयो भने के गर्नु पर्यो, यसमा हामीले सम टु इन्फिनिट सिरिजको फर्मुला युज गर्न सक्छौं हो। ल ठिकै छ, केही छैन। नेक्स्ट क्वेसन हेरौँ। सबैजनाले बुझ्नुभयो यो गरेको क्वेसन यहाँ गरेको? बुझे सर। ल म अगाडि बढे है त। अब नेक्स्ट क्वेसन छ द सम अफ 14 - 2 + 2/7 - 2/49 इज भनेको छ ए मा छ 4 होल 1/12, बी मा छ 12 होल 1/4, सी मा छ 12, डी मा छ नन। अब यसको एन्सर के हुन्छ होला? 7/3 आयो। ल ठिकै छ, हेरौँ है त। 7/3 तपाईको एन्सर आयो। यहाँनेरि के छ यो एउटा जियोमेट्रिक सिरिज जस्तो देखिन्छ। -2/14 2/7 डिवाइडेड बाइ -2 -2/49 डिवाइडेड बाइ 2/7 यो भनेको -1/7 आयो, यो पनि -1/7 आयो र यो पनि -1/7 आयो। भन्छ हाम्रो कमन रेसियो -1/7 रहेछ। यसको एब्सोल्युट भ्यालु कति हुन्छ? यसको एब्सोल्युट भ्यालु 1/7 हुन्छ जुन चाहिँ लेस देन 1 हो। भनेपछि यो पनि एउटा इन्फिनिट सिरिज हो है। भनेपछि अब a को भ्यालु यहाँनेरि 14 छ, r को भ्यालु -1/7 छ। अब फर्मुला पुट गरौँ। 14 डिवाइडेड बाइ 1 - r भनेको माइनस यहाँनेरि -1/7 14 अनि यहाँनेरि 1 + 1/7 यो भनेको 14 अनि यहाँनेरि 8/7 आउँछ अनि यो भनेको कति आउँछ 14 टाइम्स 7 डिवाइडेड बाइ 8 4 2 is 8 4 7 भयो। सरी यहाँ 4 आउँछ है, यहाँ 4 आयो। यहाँनेरि 49/4 आयो। यसको मतलब कति आउँछ 4 र 49 को गर्दाखेरि 4 1 is 4 0 यहाँनेरि 9 4 2 is 8 1 भनेपछि कति आउँछ यो
12 1/4 12 1/4 आउँछ। कुन अप्सन मिल्यो? अप्सन बी मिल्यो है त। बुझ्यो Yes, sir. निश्चल? Yes, बुझ्यो? sir. ल अरु कसैलाई कन्फ्युजन छ यहाँनेरि? छैन सर। छैन सर। ल ठिक छ। हाम्रो आरतीजीले केही सोध्नु भएको छ? छैन। ल भनेपछि सबैजनालाई ठिकै छ। अब नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसनले हामीले के सोधिरहेछ भने द फोर जियोमेट्रिक मिन्स बिट्विन द फोर जियोमेट्रिक मिन बिट्विन के त 4 and 972 इज भनेर दिएको छ। अप्सन ए मा छ 12 30 100 र 324। अप्सन बी मा छ 12 24 108 र 320। अप्सन सी मा छ 10 36 108 र 320। अप्सन डी मा छ नन। अब यसको एन्सर के हुन्छ होला? के हुन्छ होला यसको एन्सर? अब यसको पनि हामीले फर्मुला युज गरेर निकाल्न सकिन्छ। यसको फर्मुला भनेको चाहिँ के हुन्छ त? ए बी बाई ए अनि एन डिभाइडेड बाई एन प्लस 1 हुन्छ। बी भनेको लास्ट टर्म, ए भनेको फर्स्ट टर्म र एन भनेको नम्बर अफ जियोमेट्रिक मिन हुन्छ। र यसले चाहिँ हामीले के दिन्छ? कमन रेसियो आर दिन्छ हैन त? के दिन्छ? कि यति मात्रै हो कमन रेसियोको फर्मुला? यति होला है कमन रेसियोको फर्मुला, बी बाई ए एन डिभाइडेड बाई एन प्लस 1। हो सर। 1/1 जस्तो छ। हजुर हजुर 1 divided by 1 डिभाइडेड बाई जी हो। ए सरी, यहाँनिर 1 डिभाइडेड बाई जी हो। ओके 1 डिभाइडेड बाई जी हो। ल यो चाहिँ 1 डिभाइडेड बाई आउँछ। ल यो गर्नुहोस् त एकचोटि। अब त सजिलो हुन्छ। हाम्रो जम्मा जम्मी 4 वटा जियोमेट्रिक मिन हाल भनेको छ। भनेपछि एन को भ्यालु 4 हुन्छ र बी को भ्यालु 972 छ, ए को भ्यालु 4 छ। अब आर को भ्यालु त सिम्पली आइहाल्छ। आर भनेको 972 डिभाइडेड बाई 4 1 डिभाइडेड बाई 4 प्लस 1 भनेपछि यो भनेको कति आउँछ? 4 2 इज 8 अनि 4 2 इज 8 4 4 इज 16 4 3 इज 12 1/5 भनेर आयो। यति नै आउनु पर्ने हो। अब यो भनेको त के हुन्छ? 3 को पावर 5 हुन्छ, 1/5 हुन्छ। आर को भ्यालु 3 आयो है। 243 भनेको 3 को पावर 5 हुन्छ। यसो हेरेर ट्राई गर्न सकिन्छ। 3 को पावर 5 भयो, यहाँबाट एन्सर आइहाल्छ। 3 आयो। अब यहाँनिर भ्यालु पुट गर्नुहोस् भनेपछि सुरुमा 4 छ अनि 4 टाइम्स 3 भनेको 12, 4 टाइम्स 3 स्क्वायर भनेको 36, 12 पछि कति आयो? 36 आयो। त्यसपछि 4 टाइम्स 3 को क्युब भनेको 27 टाइम्स 4 भनेपछि 4 7 28 2 108 आउँछ। त्यसपछि कति आउँछ? 4 टाइम्स 3 को पावर 4 भनेको 81 टाइम्स 4 भनेको 4 380 324 आयो। त्यसपछि 324 टाइम्स 3 गरौँ भने कति आउँछ? 972 972 आउँछ। भनेपछि हाम्रो कुनै अप्सन मिल्छ त? 12 36 अनि 108 324 कुनै नि मिल्दैन है।
भनेपछि नन हुन्छ है त। ओके सर। ल यो क्वेसन पनि मिल्यो। ल ठिक छ, अब आजको लागि हामी यति नै गर्छौँ है त। हस् सर, थ्याङ्क यू सर। ल सबैजनालाई थ्याङ्क यू है त, सबैजनालाई थ्याङ्क यू।